2013 रिलीज भएको चलचित्र 12 इयर्स अ स्लेभ एउटा सत्य घटनामा आधारित चलचित्र हो। यसको आइएमडीबी रेटिङ 8.1 रहेको छ। यो मुभीको एक्सपिरियन्स सुनिसकेपछि सायद तपाईँ आफ्नो जिन्दगीबाट कहिले पनि दुखी हुनुहुँदैन होला। यो कहानी सन 1841 हो। यो त्यो समय थियो जब गोरो जातिले कालो जातिलाई पशु किने जस्तै किन्ने गर्थे र आफ्नो गुलाम बनाएर पशु जस्तै व्यवहार गर्थे। सोलोमन नर्थप नाम गरेका एकजना आफ्नो स्वास्नी र दुई बच्चाहरूसँग स्यारेटोगा न्युयोर्कमा बस्छन्। सोलोमन कालो जातिको भए पनि एउटा फ्री म्यान यानि कि स्वतन्त्र नागरिक हुन्छ। सोलोमन कसैको पनि गुलाम हुँदैन। सोलोमन भायोलिन एकदमै राम्रो बजाउँछ जसको तारिफ यो काममा एकदमै धेरै हुने गर्छ। उसको जिन्दगी खुसी साथ बितिरहे हुन्छ। एक दिन सोलोमनको एकजना चिनेको मान्छेले दुईजनासँग भेटाउँछन्। एकजनाको नाम ब्राउन र अर्कोको नाम ह्यामिल्टन हुन्छ, जसले सोलोमनलाई वासिङटनको एउटा सर्कसमा भायोलिन बजाए बापत दिनको $70 दिने र पर्फर्म गरेको रात $250 दिने कुरा गर्छन्। त्यसपछि ती दुईजनाले सोलोमनलाई वासिङटन लग्छन् र एउटा रेस्टुरेन्टमा एकदमै धेरै रक्सी पाउँछन्। जब उसको होस खुल्छ उसले एउटा अँध्यारो र बन्द कोठामा आफूलाई फलामको सिक्रीले बाँधेको पाउँछ। उसलाई याद आउँछ कि उसको ड्रिङ्कमा केही नसालु चिज मिसाइएको र केही याद नभएको कुरा सम्झन्छ। एकछिनपछि त्यो कोठाभित्र दुईजना आउँछन् र सोलोमनले भन्छ, म एउटा स्वतन्त्र मान्छे हो, मेरो घर न्युयोर्कमा छ, मलाई पक्रन तिमीहरूलाई कुनै अधिकार छैन। तर त्यो दुईजना मान्छे मध्येमा एउटाले भन्छ, त स्वतन्त्र मान्छे होइन र त न्युयोर्कको पनि होइन, त जियोर्जियाको एउटा लफङ्गा होस् भनेर भन्छ र सोलोमनलाई बिना कारण निहुराएर एकदमै धेरै कुट्छ र ढाडभरि रगतै रगत बनाइदिन्छ। सोलोमनसँग अरू केही मान्छेहरू पनि त्यहाँ हुन्छन्, जहाँ एउटा महिला र उनको दुईवटा बच्चा पनि हुन्छ। त्यसमध्ये एउटा केटाले भन्छ, हामीलाई सिपबाट न्यू ओर्लियन्स लग्दैछन्, हामीलाई त्यहाँ लगेर उनीहरूको गुलामी गर्नुपर्छ, अबदेखि यही नै हाम्रो जिन्दगी हो। एकजनाले यो पनि भन्छ कि यदि तिमीलाई बाँच्नु छ भने पढे लेखेको कुरा कहिले पनि नगर्नु। त्यसपछि उनीहरूलाई एउटा गाडामा हालेर पानी जहाजतर्फ लग्छन्। पानी जहाज न्यू ओर्लियन्सतिर जाँदै गर्दा राति एकजना गोरे आएर त्यहाँ सुतिरहेको एउटा केटीलाई आफ्नो प्यास मेटाउनलाई लिन आउँछ। त्यहाँ सुतिरहेको मध्ये एकजनाले त्यो गोरेलाई रोक्न खोज्दा पेटमा छुरा हानेर मारिदिन्छन् अनि बिहानतिर उसलाई पानी जहाजबाट पानीमा फालिदिन्छ। पानी जहाज न्यू ओर्लियन्स पुगिसकेपछि एकजना मान्छे बेच्ने व्यापारीले सबैलाई एकै ठाउँमा राखेर सबैको नाम बोलाउँछ। उसले नाम बोलाउँदै गर्दा ब्ल्याड भन्ने नाम पनि आउँछ, तर त्यहाँमध्ये कोही पनि अगाडि आउँदैनन्। त्यो मान्छे सोलोमन नजिक जान्छ र उसको नाम सोध्छ। उसले मेरो नाम सोलोमन हो भन्न मात्र आँटेको हुन्छ। त्यो मान्छेले सोलोमनलाई एक झापड हान्छ र भन्छ, तेरो नाम सोलोमन होइन ब्ल्याड हो। यसको मतलब त्यहाँ पुग्ने बित्तिकै उसको नाम चेन्ज भइसकेको हुँदो रहेछ। त्यसपछि त्यो मान्छेले सबैलाई आफ्नो घर लग्छ र बेच्नलाई एक ठाउँमा लाइन लगाएर राख्छ। त्यहाँ थुप्रै धनी मानिसहरू आउँछन् र सबैले छानी छानी किनिरहेका हुन्छन्। त्यसमध्ये एकजनाको नाम फर्ड हुन्छ। उसले सोलोमन र इलाइजा नामक एउटा युवतीलाई किन्छु भनेर भन्छ, तर इलाइजाको दुईवटा बच्चा हुन्छ र इलाइजाले रुँदै भन्छे, प्लिज सर, मेरो यो दुईवटा बच्चालाई पनि किन्नुहोस्, मलाई एकजनालाई मात्रै नकिन्नुहोस्। त्यो फोर्ड नाम गरेको मान्छे एकदमै दयालु हुन्छ। उसले त्यो बच्चालाई पनि किन्न खोज्छ, तर त्यो बेच्ने मान्छेले मान्दैन र भन्छ, यो बच्चाहरू वर्करको छ, मलाई यिनीहरूबाट धेरै पैसा निकाल्नु छ। त्यसपछि फोर्डले सोलोमन र इलाइजालाई लिएर आफ्नो घरतिर लग्छ। इलाइजा पनि रुँदै रुँदै फोर्डको घरतिर जान्छ। घर पुगिसकेपछि फोर्डले आफ्नो म्यानेजर चेपनलाई सोलोमन र इलाइजालाई कामको बारेमा बताउनलाई भन्छ। अब सोलोमन मालिक फोर्डको लागि काम सुरु गर्न थाल्छ। काम चाहिँ रुख काटेर लकडी बनाउने हुन्छ। एक दिन सोलोमनले आफ्नो मालिक फोर्डलाई खुसी पारेर फोर्डको मद्दतले आफू घर फर्किने सकिन्छ भन्ने सोच्छ र आफ्नो मालिक फोर्डलाई पानीबाट लकडी ओसार्ने र सजिलो पनि हुने बताउँछ र उसले गरेर पनि देखाउँछ। तर यो देखेर त्यहाँको सुपरभाइजरलाई एकदमै डाह लाग्छ। तर मालिक फोर्ड भने सोलोमनको आइडिया देखेर एकदमै खुसी हुन्छन् र उसलाई भायोलिन उपहार दिन्छ। एक दिन सोलोमन काम गरिरहेको बेला सुपरभाइजर आउँछ र उसको काम राम्रो नभएको बताउँछ र कराउन थाल्छ। तर सोलोमनले आफ्नो काम राम्रो भएको भन्छ। त्यही पनि त्यो सुपरभाइजर न्यू खोज्छ अनि दुई बिच झगडा हुन थाल्छ। सोलोमनलाई रिस उठेर त्यो सुपरभाइजरलाई कुट्न थाल्छ। झगडा बन्द भएपछि सुपरभाइजर त्यहाँबाट जान्छ र अरू दुईजना साथी लिएर आउँछ अनि सोलोमनलाई घाँटीमा पासु लगाएर झुन्डाइदिन्छ। तर त्यहाँ अचानक म्यानेजर आएर सोलोमनलाई बचाउँछ र त्यो झुन्ड्याउने केटाहरू त्यहाँबाट भाग्छन्। तर उसले बचाउने कारण उसको स्वार्थ मात्र हुन्छ, किनकि मालिक फोर्डले सोलोमनलाई एकदमै धेरै पैसा
ढालेर किनेका हुन्छन्। सोलोमन भने पासोमा झुन्डी नै रहेको हुन्छ, मात्र आफ्नो खुट्टाको औँलाको सहाराले। तर पनि म्यानेजरले सोलोमनलाई पासोबाट निकाल्दैन। बिचारा सोलोमन दिनभरि त्यही खुट्टाको औँलाको सहाराले झुन्डिरहेको हुन्छ। जब बेलुका हुन थाल्छ अनि मालिक फोर्डले थाहा पाएर त्यहाँ आएर डोरी काटेर उसलाई बचाउँछ र घर लग्छ। मालिक फोर्डले यो कुरा थाहा पाउँछ कि त्यो सुपरभाइजरले सोलोमनलाई मार्न चाहन्छ। त्यही भएर मास्टर फोर्डले सोलोमनको ज्यान जोगाउन अर्कै मालिक भएको ठाउँमा पठाइदिन्छ, जसको नाम एडविन एप्स हुन्छ। एडविन एप्स एकदमै निर्दयी किसिमको मालिक हुन्छ। एडविन एप्सको रुवाको खेती हुन्छ र आफ्नो सबै कामदारलाई रुवाको खेतीमा काम लगाउँछ। उसको नियम चाहिँ के हुन्छ भने, जसले 100 किलोभन्दा कम रुवा निकाल्छ त्यसलाई अनगिन्ती कौडा खाने सजाय हुन्छ। एक दिन सबैजनाको रुवाको हिसाब गर्न थालिन्छ, कसले कति निकाल्यो भनेर। त्यहाँ एकजना प्याट्सी नाम गरेको केटी हुन्छ, जसले जहिले पनि सबैभन्दा बढी रुवा निकाल्छ। एडविन एप्सले जहिले पनि प्याट्सीको एकदमै तारिफ गर्ने गर्छ र उसको प्याट्सीमाथि गिद्दै नजर पनि हुन्छ। त्यो दिन प्याट्सी र अरू दुईजना बाहेक सबैको 100 केजीभन्दा कम हुन्छ, जसमा सोलोमन पनि हुन्छ, र सबैजनालाई कौडाको सजाय दिन लान्छ। एक दिन मध्यरातको बेला सबैजना कामदार सुतिरहेको बेला एडविन एप्स आउँछ र सबैलाई उठाएर लग्छ अनि डान्स गर्न लान्छ। यति राति कसको डान्स गर्ने मुड हुन्छ, त्यो पनि दिनभरि घामले थाकेको र त्यहीमाथि मालिकको डरले मन नलागी नलागी सबैजना डान्स गर्न बाध्य हुन्छ। डान्स गर्ने बेलामा एडविन एप्सको आँखा प्याट्सीमाथि हुन्छ। यो देखेर एडविन एप्सको स्वास्नीलाई एकदमै रिस उठ्छ र त्यहाँ टेबलमा राखिएको रक्सीको बोतलले प्याट्सीको टाउको मानेर टाउको फुटाइदिन्छ अनि आफ्नो पति एप्सलाई भन्छ, तिमी यो प्याट्सीलाई बेच्छौ कि म आफ्नो माइत जाम। एडविन एप्सले भन्छ, म तिमीलाई छोड्न सक्छु तर प्याट्सीलाई छोड्न सक्दिनँ। प्याट्सी जस्तो काम कसैले पनि गर्न सक्दैन, प्याट्सीसँग आफूलाई दाज्ने काम नगर। यो सुनेर एडविन एप्सको स्वास्नी रिसाउँदै आफ्नो कोठातिर जान्छ। अर्को दिन एडविन एप्सको पत्नीले सोलोमनलाई बोलाउँछ र सामानको लिस्ट दिन्छ अनि सोलोमनलाई बजारबाट लिस्टमा भएको सामान ल्याउन भन्छ। एडविन एप्सको बुढीले सोलोमनलाई पढे लेखेको छस् कि छैनस् भनेर सोध्छ, तर सोलोमनले आफू पढे लेखेको मान्छे नभएको भनेर भन्छ। एडविन एप्सको बुढीले भन्छ, पढाइ लेखाइ तिमीहरूको के काम, तिमीहरूलाई काम गर्न ल्याइएको त्यो भन्दा बढी केही गर्यो भने तिमीहरूलाई कौडाले हान्छु भनेर भन्छ। सोलोमन जङ्गलको बाटो हुँदै बजारतिर लाग्छ। अचानक उसको मनमा त्यहाँबाट भाग्ने सोच आउँछ। जङ्गलको बिचबिचे हुँदै ऊ भाग्न थाल्छ, तर अचानक त्यहाँ जङ्गलको बिचमा गोरेहरूलाई भेट्छ। त्यो गोरेहरू दुईजना कालो जातिलाई फाँसी दिइरहेका हुन्छन्। यो देखेर सोलोमनलाई डर लाग्छ र पसिनाले खलखली हुन्छ। त्यो फाँसीमा झुन्ड्याउने मध्ये एउटाले बोलाउँछ अनि सोलोमनको घाँटीमा झुन्ड्याएको पेटी हेर्छ। जस्तो कुकुरको पेटी हुन्छ, त्यस्तै त्यो जमानामा पनि कालो जातिहरूको पनि घाँटीमा त्यसरी नै पेटी बाँध्ने गरिन्थ्यो। त्यो मान्छेले सोध्छ, त कहाँ जान लागेको? सोलोमनले आफू एडविन एप्सको सामान ल्याउन बजार जान लागेको बताउँछ। त्यसपछि त्यो मान्छेले सोलोमनलाई एक लाती दिएर छोडिदिन्छ। सोलोमन त्यहाँबाट जाँदै गर्दा ती दुईजना कालो जातिलाई पासोमा झुन्ड्याइदिन्छन्। त्यसपछि सोलोमनले यो कुरा बुझ्छ कि बरु अत्याचार सहेको राम्रो, नत्र यिनीहरू जस्तै हालत हुन्छ भनेर। सोलोमन त्यहाँबाट चुपचाप बजारतिर निस्किन्छ र सामान लिएर मालिकनीलाई पुर्याइदिन्छ। एक दिन राति सबै सुतिरहेको बेला एडविन एप्स आउँछ र प्याट्सीलाई रेप गर्छ, तर प्याट्सीको मजबुरी चुपचाप सहेर बस्छ। मालिकको निर्दयी किसिमको बानी र कौडाको कुटाएको डरले प्याट्सी यो सब गर्न बाध्य हुन्छ। एक दिन सोलोमन फेरि सामान लिन बजार जान्छ। उसको दिमागमा एउटा आइडिया आउँछ, यदि मैले एउटा पेपरमा लेटर लेखेँ भने र आफ्नो घरसम्म पुर्याएँ भने सायद मलाई त्यहाँबाट निकाल्न कोही आउँछन् होला भनेर। त्यही सोचेर सोलोमन बाटोमा आउँदै गर्दा मालिकनीले ल्याउन लगाएको सामानबाट एउटा पेपर निकाल्छ र कोठामा गएर आफ्नो झोलाभित्र लुकाएर राख्छ। एक दिन सोलोमन सुतिरहेको बेला प्याट्सी सोलोमन भएको ठाउँमा जान्छ र सोलोमनलाई उठाएर भन्छ, मैले यो औँठी मालिकनीबाट चोरेको हो, यो तपाईँ राख्नुहोस् र मलाई यसको बदलामा मारिदिनुहोस्। म यस्तो जिन्दगी जिउन चाहदिनँ, मलाई पोखरीमा लग्नुहोस् अनि मेरो टाउकोलाई तबसम्म डुबाउनुहोस् जबसम्म मेरो ज्यान जाँदैन। तर सोलोमनले यो कुरालाई मान्दैन, मबाट यस्तो पापको काम हुँदैन भनेर सोध्छ। समय बित्दै जान्छ। एकचोटि यस्तो समय आउँछ कि एडविन एप्सको सबै रुवाको खेतीमा किरा लागेर नष्ट हुन्छ र यो सबै यो गुलामहरूको श्रापले गर्दा हो भनेर भन्छ। अनि त्यसपछि केही दिनको लागि सबै गुलामहरूलाई अर्कै मालिकको कामको लागि पठाइदिन्छ, जसको नाम जर्ज टर्नर हुन्छ। त्यहाँ काम गर्दै गर्दा सोलोमनले एउटा पार्टीमा भायोलिन बजाउने काम पाउँछ। भायोलिन बजाए बापत उसले राम्रो पैसा
पाउँछ। यही समय जर्ज टर्नरकोमा काम गरेपछि सबै कामदारहरू फेरि एडविन एप्सको रुहाको खेतीको लागि फर्किन्छन्। तिनीहरू फर्किने बित्तिकै एडविन एप्सले भन्छ कि तिमीहरू यहाँबाट गएपछि मेरो सबै श्राप हट्यो र अहिले फेरि खेती राम्रो हुन थाल्यो। काम चलि नै रहेको बेला हाम्सी नाम गरेको एकजना गोरै जातिको मान्छे एडविन एप्सको लागि रुहाको खेतीको कामको लागि आउँछ। उसको काम पनि अरू जस्तै हुन्छ, फरक यति मात्र हुन्छ कि हाम्सी मात्र पैसा कमाउनुको लागि आएको हुन्छ। काम सकेपछि कसले कति रुवा निकाल्यो भनेर सबैको वेट गरिन्छ, तर सबैभन्दा कम त्यो गोरे हाम्सीको हुन्छ। एडविन एप्सले तिमीले बिस्तारै सिक्दै जान्छौ भनेर भन्छ, तर अरूलाई भने जसले 100 किलोभन्दा कम निकाल्यो उनीहरूलाई सजायमा कौडाले हान्छ, जसमा सोलोमनले पनि कौडा खान्छ। उसको ढाडमा भएको घाउमा औषधि लगाउँदै गर्दा हाम्सीले आफू अरूको अत्याचार देख्न नसक्ने जस्ता राम्रा कुराहरू गर्छ, जसले गर्दा सोलोमनलाई लाग्छ कि हाम्सी अरू गरे जस्तो छैन र एकदमै राम्रो मान्छे हो भनेर विश्वास हुन्छ। एक रात हाम्सी सुतिरहेको ठाउँमा सोलोमन पुग्छ अनि हाम्सीलाई आफ्नो बारेमा सुनाउँछ र आफूले लेखेको लेटरलाई पोस्ट गरिदिने कुरा भन्छ। यस बाबत सोलोमनले त्यो पैसा दिन्छ जुन उसले पार्टीमा भायोलिन बजाएर कमाएको हुन्छ। हाम्सीले यो काम गरिदिने कुरा गर्छ, तर यसमा हामी दुवैको ज्यान जाने खतरा हुन्छ भनेर सुनाउँछ। हाम्सीले सोलोमनलाई 2 दिनपछि लेटर लेखेर मलाई दिनु भनेर भन्छ। त्यसपछि सोलोमन त्यहाँबाट जान्छ। अर्को रात एडविन एप्स रक्सी खाएर सोलोमन भएको ठाउँमा पुग्छ। सोलोमनले लेटर पठाउने कुरा हाम्सीले सबै एडविन एप्सलाई सुनाइसकेको हुँदो रहेछ। एप्सले यो कुरा साँचो हो कि होइन भनेर सोध्छ, तर सोलोमनले यो कुरा झुटो हो र हाम्सीले आफू सुपरभाइजर हुनलाई मलाई फसाउन खोजेको कुरा भन्छ। जसो हो तसो कुरा गरेर सोलोमनले एडविन एप्ससँग कन्भिन्स गर्छ, जसलाई सोलोमनले विश्वास गरेको थियो त्यसैले घात गरेको कुरामा दुखी भएर आफूले लेखेको लेटर पुरै जलाइदिन्छ। यसैसँगै उसको सपनाहरू पनि जलेर खरानी हुन्छ। एकपल्ट फेरि अर्को एउटा ब्यास नाम गरेको एकजना गोरे एडविन एप्सको कामको लागि आउँछ। ब्यास एकदमै राम्रो मान्छे हुन्छ। काम गरिरहेको बेला एडविन एप्स आउँछ र ब्यासलाई कति काम गरेको हल्का रक्सी खाऊ मुड बन्छ भनेर भन्छ, तर ब्यासले मान्दैन र भन्छ मेरो थकाइ तपाईँलाई देखिन्छ तर यिनीहरूको थकाइ चाहिँ देखिँदैन। यदि कुनै बेला यस्तो मुड आयो कि तपाईँ यिनीहरूको ठाउँमा हुनुभयो भने के गर्नुहुन्छ? यो राम्रो काम होइन जुन तपाईँले यिनीहरूसँग गर्दै हुनुहुन्छ। हामी सबैले मानिस भएर जन्म लियौँ तर जनावर जस्तो किन गर्ने? एडविन एप्सलाई रिस उठ्छ र धेरै बकवास नगर भनेर भन्छ र त्यहाँबाट जान्छ। एकदिन एडविन एप्सले प्याट्सीलाई खोजिरहेको हुन्छ। एकछिनपछि प्याट्सी आउँछ र एडविनले रिसाउँदै कुट्दै सोध्छ, त कहाँ गएको थिइस् भन त कहाँ गएको थिइस्? अनि प्याट्सीले रुँदै भन्छ, म मालिक सोको घरमा गएको थिएँ साबुन लिनलाई। मलाई तपाईँको बुढीले नुहाउनलाई साबुन पनि दिनुहुन्न। मेरो जिउबाट यति धेरै गन्ध आउँछ कि म आफै पनि सहन सक्दिनँ। त्यही पनि एडविन एप्सले कुरा सुन्दैन र प्याट्सीलाई सबै कपडा खोलेर एउटा खम्बामा डोरीले बाँधिदिन्छ र सोलोमनलाई कौडाले हान्न भन्छ, तर सोलोमनले हान्न मान्दैन। एडविन एप्सले रिसाउँदै सोलोमनको टाउकोमा बन्दुक राख्छ र भन्छ, तैँले हानिनस् भने तँलाई र यिनीहरू सबैलाई मारिदिन्छु। सोलोमन मजबुरीले प्याट्सीलाई कौडाले हान्न थाल्छ। एडविनले कतै बिस्तारै हानेको ल्या म हान्छु भनेर भन्छ र आफै हान्न थाल्छ। अनि प्याट्सी रगतै रगत भएर बेहोस हुन्छ। एक दिन ब्यास र सोलोमन सँगै काम गरिरहेका हुन्छन्। ब्यासले सोलोमनलाई भन्छ, यदि तिमीलाई मनमा केही कुरा छ भने मलाई भन्दा हुन्छ भनेर भन्छ। अगाडि नै एकजनाबाट धोका पाइसकेकोले सोलोमनले भन्नलाई अलि हिचकिचाउँछ, तर पनि सोलोमनले आफ्नो सबै कुरा ब्यासलाई सुनाउँछ र ब्यासलाई लेटर पोस्ट गरिदिन अनुरोध गर्छ। ब्यासले यो कुरा रिस्की भए पनि म गर्छु भनेर भन्छ। केही दिनपछिको कुरा हो, सोलोमन खेतमा काम गरिरहेको बेला 3 जना त्यहाँ आइपुग्छन्। 1 जना त्यहाँ आएर फ्ल्याट कसको नाम हो भनेर सोध्छ। सोलोमनले हात उठाउँछ र त्यो मान्छे भएनिर पुग्छ। खासमा त्यो मान्छे चाहिँ पुलिसवाला हुन्छ। त्यो पुलिसले सोलोमनलाई तिम्रो फ्ल्याट बाहेकहरू कुनै नाम छ भनेर सोध्छ। उसले फ्ल्याट बाहेक मेरो नाम सोलोमन नर्थप हो भनेर भन्छ। पुलिसले फ्यामिलीको बारेमा केही कुराहरू सोध्छ। सोलोमनले सही आन्सर बताउँछ। पुलिसले त्यो मान्छेलाई चिन्छौ भनेर सोध्छ। एकछिन हेरेपछि सोलोमनले भन्छ, मिस्टर पाकर त्यो मान्छे हुन्छ जसको पसलमा सोलोमनले सामान किन्ने गर्थ्यो। सोलोमन हतार हतार मिस्टर पाकर भए ठाउँमा पुग्छ र अङ्गालो हालेर धेरै रुन्छ। एडविन एप्स त्यहाँ आएर, यो मेरो गुलाम हो, मैले यसलाई किनेको हो भनेर भन्छ। सोलोमनलाई त्यहाँबाट जानलाई धेरै रोक्ने कोसिस गर्छ, तर मिस्टर पाकरले बिचमा आइस भने कोर्टमा बर्बाद गरिदिन्छु भनेर भन्छ। सोलोमन जानै लाग्दा प्याट्सी त्यहाँ आइपुग्छ र सोलोमन प्याट्सीलाई अङ्गालो हालेर धेरै रुन्छ।
सोलोमनलाई एउटा नयाँ जिन्दगी मिलिसकेको थियो, तर अब ब्याट्सी र अरूहरूलाई भने त्यही नर्कमा जीवन बिताउनु पर्छ। सोलोमन जब घर पुग्छ तब गहभरि आँसु पारिरहेको हुन्छ। त्यहाँ सोलोमनको बुढी छोरा छोरी र ज्वाइँलाई देखेर उसको छोरीको एउटा बच्चा पनि भइसकेको हुँदो रहेछ। सोलोमनले रुँदै आफ्नो पत्नीलाई मलाई माफ गरिदेऊ भनेर भन्छ, तर बुढीले गल्ती गरेको भए पो माफ गर्नु भनेर रुँदै अँगालो हाल्छ। सोलोमन नर्थपले तिनीहरू दुईजनामाथि केस हाल्छ, जसले गर्दा उसलाई यस्तो अवस्थामा भोग्नु परेको थियो। 1853 उसले एउटा किताब लेखेको थियो जसको नाम 12 Years a Slave थियो। यो किताब एकदमै चर्चित हुन पुग्यो। भिडियो मन परेमा प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला।